तिनीहरू गएपछि परमप्रभुको दूतले यूसुफलाई सपनामा आएर भने, उठ र साना बालक र उसको आमालाई साथ लिई मिश्र देशमा भागिहाल। तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, कारण हेरोदले साना बालकहरूलाई नाश पार्न खोज्नेछ। यूसुफ उठे र साना बालक र उनकी आमालाई लिएर राति नै मिश्र देश गइहाले। हेरोदको मृत्यु नभइन्जेल त्यहीँ बसे कि अगमबक्तद्वारा परमप्रभुले भन्नुभएको वचन पूरा होस्, अर्थात् मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाए। हेरोदलाई साह्रै रिस उठ्यो ज्योतिषीहरूले धोका दिएकोमा। उनले सैनिकहरूलाई पठाए जो ज्योतिषीहरूको ज्ञान समयअनुसार बेथलेम अनि आसपासको सबै नानीहरूलाई मार्न लगाए जोहरू 2 वर्षको या त्योभन्दा सानो थियो। तब यर्मिया अगमवक्ताको वचन पूरा भयो, रामामा रुवावासी र बिलाप सुनियो, रायल आफ्नो बालकहरूको लागि रोएको औ आफ्नो आँसु कसैलाई पुस्न दिँदैन किनकि तिनीहरू अब रहेनन्। तब हेरोदको मृत्युपछि परमप्रभुको एउटा दूत सपनामा यूसुफ कहाँ देखा परे र यसो भने, उठ बालक र उनकी आमालाई साथमा लिई उठेर इजरायलको मुलुकमा जाऊ, किनभने जसले साना बालकहरूको प्राण लिन खोजेका थिए ती मरिसकेका छन्। यूसुफ उठे साना बालक र उसकी आमालाई साथमा लिई इजरायलको मुलुकमा आए। उनीहरूले सुने र हर्किलाउस आफ्नो बाबुको ठाउँमा राज्य गरिराखेका छन् भनेर तिनीहरू त्यहाँ जान डराए। सपनामा ईश्वर बनी पाएर तिनी गालिल गए औ आएर तिनी नाजरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा भनिएको कुरा पूरा भयो, उहाँ नासरी भनिनेछन्।